Congratulations, Kanchan. Thank you, sir. यसै गरी मेहनत गर्दै जाओ. तिमीले हाम्रो कलेजको इज्जत राख्यौ. Thank you so much. It's okay. म आशा गर्छु तिमीले युनिभर्सिटी पनि टप गर्ने छौ. राम्रो गर, राम्रो हौ, देश र समाजको लागि केही गर्नुपर्छ है त. तिमीले पनि राम्रो गरेको छौ, बधाई छ. अझै राम्रो गर है त. Thank you. ल बधाई छ सबलाई. Congratulations, Kanchan. Thank you. बधाई छ तिमीलाई पनि. एउटा कुरा भनौँ. भन न. मैले तिमीलाई कहिले जित्न सकिनँ. यसपालि पनि कलेज टप तिमी नै भयौ. जे होस् सेकेन्ड त भयो नि. एनिवे अब डेटिङमा मात्र टाइम वेस्ट नगर, ड्याडीको बिजनेस पनि सम्हाल. थ्याङ्क्स फर ग्रेट सजेसन. तर एउटा कुरा भनौँ, तिमीलाई लाग्दैन तिमीले केही बिर्सिरहेको छौ? के कुरा? दादालाई फोन गर्न. ओ गॉड, थ्याङ्क्स आशिष. हाय रश्मि. हेलो. हेलो. हेलो दादा. भन कञ्चन. मैले यसपालि पनि कलेज टप गरे. टप गरिस? मलाई पहिल्यै थाहा थियो. ल भोलि नि प्लेनबाट आउनु गाउँमा. ओके दादा. आउने हो मुगी आको बहिनी कञ्चन. कलेज पास गरेर भोलि आउँदैछ हो. दादा बिर्सिनु भयो क्या? क्या बिर्स्यो? मलाई थाहा छ. घोडा हो दा. जहिले पनि बहिनी आएपछि घोडा दौडाउनै पर्ने हो नि दोकान रे. हो दा. घोडा कहाँ छ? त्यहाँ छ. के गर्ने, बहिनीको माया छ मलाई. मैले आफैले दुएर चौरीको दुध ल्याएको छु. बोबो काका, म जहिले पनि गाउँदा हजुरले मलाई यसरी नै दुध खुवाउनुहुन्छ. यही चौरीको दुध खाएर त सहरको कलेज टप भकी हाम्रो नेता. ला खादा पनि लाइदिन्छु. भित्र जाऊ. अनि काका, माथि लेकमा सब ठिक छ होइन त? सबै ठिक छ. अब काका,
बहिनीले कलेज पास गरेका छ सारा गाउँलेलाई भोज खुवाउनु पर्यो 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 बोसो भएको याक पाँचवटा च्याङ्ग्रा 30 वटा चाहिँ हिमालय लिन लेखमा पठाउनु पर्यो काका हिमालय किन पठाउने म आफै जान्छु मेरो नानी कलेज टप भएपछि यस्तो उमेरमा जाँदा लेख लाग्ला नि काका त्यस्ता लेख त कति खाइयो कति खाइयो ल म गएँ हस् काका हे दाङ्रे आज म निकै खुसी छु क्या किन खुसी छु म फेरि बिर्सेर मारेछ यो दा पाखा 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 खिच्दा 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 सानुमुखी के कुरामा खुसी भएर गए मेरो बहिनी आएको खुसीमा के ओम नमो शिवाय ए खच्चर आइज जाउँ कति दुःख दिन सकेको मलाई तलाई कोही चाहिएको थियो भनेदेखि उही गोठमा भन्थिस् मलाई त्यही बन्दोबस्त गरिदिन्थे नि यो थोरङ पाससम्म मलाई कुदाएर कोही त होइन यहाँको हिउँ चितुवाको आरा बन्थिस् तलाई त नक्कली स्वर बर्से झन्डै ज्याङ भएको सजाएको भागीदार हुनु पर्थ्यो होइन काका यो चौरीगोठमा किन ल्याउनु भएको तलाई घोडामा चढाएर यहाँ सयल गराउन ल्याएको नि बिना कामले ल्याउँछु सुन त्यहाँ ज्याङबाको बहिनी सहरको पढाइमा टप भएर गाउँ आकी छिन् त्यही खुसियालीमा ज्याङबाले सारा गाउँलेलाई भोज दिने रे त्यो भोजको लागि यहाँ याक छान्नु पर्यो क्या लु गएर गतिलो बोसै बोसो भएको याक छान् जा हुन्छ काका किन रोकिएको तेरो दुईटा आँखाले भ्याएन कि क्या या काका कुन ठुलो कुन राम्रो जुन लाने एउटै त हो नि सबैको दुईटा सिङ छ दुईटा आँखा छ अनि दुईटा छँदैछ अनि जुन लाने भएन त नि त्यसो भनेर कहाँ हुन्छ ज्याङमालाई यो कुरो चित्त बुझेन भने पहिला भए नभएको कुरो भन्छ अनि टाउको खान्छ त्यतिले पनि भएन भने मेरो गिदी खान्छ अनि यसो कहिले काहीँ बिर्सिहाल्यो भने स्वाट रक्सी खान्छ मेरो मिजुलाई यो टोपी भेटी सानुमुखी धेरै वर्षपछि मिजु आगो झ्याम्पा जत्रो पेड भएको के बिर्स्यो मैले यो मिजुको बिर्सिने बानी म सम्झाउँछु यसलाई ल खाऊ सम्झे
मुहार कस्तो लाई हाल्यो मोहनी चुमेर गरिदियो कि मायाको बहनी तिम्रो त्यो मुहार कस्तो लाई हाल्यो मोहनी चुमेर गरिदियो कि मायाको बहनी सोच्यो भने नाफामा छौ नसोच्दा पो घाटा नै नभन झन्झन बढ्छ मनको यो बेथा हे देव माया होइन दिल माया हे मन माया होइन रूप माया लौ मिचु मिचु भेट भएको घ्याम बजत्रो पेट भएको तुम्बा तानेर हो कि मातुपो लागेर हो तुम्बा तानेर हो कि मातुपो लागेर हो पूर्णिमाको जुन झै हेर्दा तिम्रो मुहार लाग्ने रहेछ नि तिम्रो जुडाला ए पूर्णिमाको जुन झै हेर्दा तिम्रो मुहार हेर्दैमा लोभ लाग्ने रहेछ नि तिम्रो जुडाला स्याउजे गाला गाजल्यो आँखा के विधि सुहाएको आजको दिन भेट हुन रहेछ दैवले जुराएको रेशमी तिम्रो कपाल दुई दिनको जिन्दगीमा माया प्रति बसाल ओ इन्द्रणीको रङ्ग झै रेशमी तिम्रो कपाल दुई दिनको जिन्दगीमा माया प्रति बसाल हिउँझे गोरी क्या मिठो बोली लाग्दैछ कमाल आँखा लाग्ला कस कसैको आफूलाई सम्हाल त्यो मुहार कस्तो लाई हाल मोहनी चुमेर गरिदियो कि मायाको बहनी तिम्रो त्यो मुहार कस्तो लाई हाल्यो मोहनी चुमेर गरिदियो कि मायाको बहनी सोच्यो भने नाफामा छौ नसोच्दा पो घाटा नै नभन झन्झन बढ्छ मनको यो व्यथा हे देव माया हैन दिल माया हे मन माया हैन रूप माया लौ मिचु मिचु भेट भएको घ्याम बजत्रो पेट भएको तुम्बा तानेर हो कि मातुपो लागेर हो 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 ओहो त्यो दिलमायाको भट्टीको तुम्बा कति कडा रहेछ तुम्बा कडा होइन तुम्बा भन्दा दिलमै कडा छ तोहरलाई थाहा छैन जति कडा भयो नि के गर्ने हाम्रो सानोमुखी देखेपछि त्यो दिलमै त कस्तोसँग हाँस्नु छानिदो है अब जति कडा भयो नि के गर्ने यो जैने सानुमुखीले देखेपछि यो गाउँभरिको मान्छे भाइ डाँडाले थारा हुन्छ अब त्यो दिलमै देखेपछि यो सानुमुखिया त भए लो स्याक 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 ठिक भन्छ यसले खाता नरह्यो हेर्नु मिचु यही हातले हिमचुडासँग लड्या यही मुक्काले चौरे ढाल्या हो दा तर त्यो दिल माया भन्ने मिति के दिल माया भन्यो कि निकै कडा रहेछ नि मिजु त्यही त मिजु त्यो कडा दिलमायालाई
नरम बनाउने उपाय मसँग छ नि। त्यो दिलमायालाई ट्याक ट्याक बिहा गर्दिनुस्। मैले पनि त्यही भनेको। अब चाहिँ यसले दिलमायालाई बिहा गरेपछि मेरो पनि हुन्छ। यो सानो बिखे त मान्ने मान्दैन हो, टाढाले हो कि खच्चर बोल्छ यो। आमा भवने बाउ करे तामाङ तामाङ हो, तर मलाई यसको असाध्य माया लाग्छ। असाध्यै मिच्यो कुरै कुरामा यसको पछि लागे त कुरै कुरामा। अमितज्यू, अब हाम्रो यसपालिको व्यापार कस्तो भयो मिच्यो? यसपालिको व्यापार त असाध्यै राम्रो भयो। अनि हजुरलाई मैले अघिल्लो पटकको अलिकति भेटी चढाउनु पर्ने थियो, पुरै 50 लाख छ यसमा। नाफाबाट आएको 50 लाख तपाईँ राख्नु भयो नि त मिच्यू, सरकारको कर तिर्नु भयो कि भएन मिच्यू? सरकारी कर त राम्रोसँग बुझाएको छु मैले। अत मिज्यो, अब जाने बेला पनि भयो होला। तपाईँको लागि हजुरले ल्याएको गाडीमा, यो तिनटै गाडीमा मैले यासङ गुम्बा, पाँच औँले, शिलाजित र अरू जडीबुटी पनि हालिदिएको छु मिज्यू। हजुर, अब यसपालि पनि मैले राम्रै व्यापार होला भनेर सोचेको छु मिज्यू। योपालि त झनै राम्रो व्यापार होला जस्तो छ। ल त मिज्यू, अब सत्य लाग्ने होइन त? लाग्नै पर्यो, ढिला पनि होला जस्तो छ। शुभयात्रा मिज्यू। नमस्ते मित दाई। ओ, नमस्ते मित बहिनी, के छ, ठिक छ? हजुर, ठिकै छु। तिमी त्यो सहरमा बस्छौ, यसो मेरो घरतिर पनि आऊ न। हस् दाई, हुन्छ। दाई, म घुम्न जान्छु ल। एकछिन, त्यो खाता ल्याऊ न। ए हजुर। पहिला यो मेरो मिजुको शुभयात्राको लागि। अनि नानी। हजुर दादा। घोडामा तिमी र म घुम्न जाने होइन त? कसो जाने दादा? अँ, अब म मिजुलाई पुऱ्याउँछु है। लौ त मिजु, म जान्छु। हस् त, राम्रोसँग जानुहोस् है मिजु। बसौँ मिजु भाइ, राम्रोसँग लानुहोस् है। अब जाउँ त बहिनी, घुम्न जाने होइन त? औ है, घोडा ठिक छ? ठिक छ सानो मालिक, ठिक छ। ए दाङ्ग्रे, पैसा भित्र राख। भित्र राख्ने हो? अब म नभएपछि तपाईँको भुल्ने बानी छ के गर्ने त? पाखा पाखा टान्ड खाएर जाउँ। ल गएँ है त, चाँडै आऊ ल। बाई। छो नानी, मैले तिमीलाई बच्चा पनि यस्तै घुमाउनु ल्याउँछ बुझ्यो? यसरी नै घोडा चढेर दादा? होइन, आइज है, घोडा चढेर होइन। कसरी त दादा? तिमीलाई मैले यहाँ भुइँमा चढाएर लान्थे। हो र? हो। अनि एक दिन छ नि, तिमीले मलाई त्यो भिरको फुल चाह भन्यौ, त्यो भिर यति खतरा थियो कि त्यहाँबाट खसेको मान्छे मर्थ्यो। अनि मैले हुने नानी भन्दा तिमी नाइ नाइ मलाई चाहिन्छ भन्यौ, तिम्रो लागि मैले त्यो भिरमा चढेर फुल त ल्याइदिएँ। त्यो फुल मैले तिमीलाई दिँदा तिमी मर्ने गरी हाँस्यौ, किन थाहा छ? किन दादा? लडेर दुइटा दाँत झरे थियो के? ए, ओ, याद आयो। त्यहाँदेखि मैले सुनको दाँत लगाएको, अनि मेरो नाम झिङ्मे हो, सबै गाउँले थापा र मलाई ज्याङ्बा भन्यो, बुझ्यौ ज्याङ्बा? त्यही भएर हो दादा। अनि सुन नानी, यो तल्लो भेगबाट माथि भेगसम्म सबै हाम्रो जग्गा हो। यति धेरै? अँ, यति धेरै जग्गा हो। अनि ऊ त्यो पुट्ला छ नि, पुट्ला हो, त्यो पनि हो हाम्रो जग्गा। हो दादा? हो। यसरी एकान्त सुनसान खेत बीच त्यो पुत्ला किन उभिआएको? त्यसको पनि कथा छ कथा। उहिले बुढापाकाको दिनभरि खेताला त हुन्थ्यो, राति खेतमा को बस्ने त? अनि त्यो पुत्लामा मान्छेको आत्मा पसेर भुट बन्थ्यो, त्यसले रेखदेख गर्थ्यो के, त्यसले गर्दाखेरि नै हाम्रो धान सान गहुँ फापर सबै पस्थ्यो यहाँ, बुझ्यौ? कञ्चन, ल, तेरो गाउँको साथीहरू पनि आयो, घुम्न जाने होला नि होइन? हजुर।
एकैछिनमा आइहाले। ल घर त छिटो आउनु नि, ल छिटो आउ न, जा त पनि जा जा अ जा जा छु छु। लैजा काका, तासी धेले काका, पासी धेले। अनि बाहिर किन नि, भित्र गए हुन्थ्यो नि। चानो काजी, त्यो हिमालबाट फेरि एउटा गल्ती भयो, त्यसको हातबाट च्याङ्रो मर्यो। अब काकालाई राम्ररी थाहा छ सजाय के हो भनेर। खै के भन्नु, ठिक छ काका, तपाईँलाई केही त भएन नि। च्याङ्रा त मारिस मारिस, अब मलाई पनि मार्छस् ल मार। ए काका, मरि मारि कुरा नगर्नु न तपाईँ। ज्याङ्राले चाहिँ अब तँलाई मार्छ, बुझिस्? ए त्यति सानो कुरा पनि भन्न जानुपर्छ तपाईँलाई, किन जानुभएको? सानो कुरो, लामो कुरो, ठुलो कुरो, जत्रो कुरो भयो भने पनि भन्नुपर्छ, मालिक हो, नुनको सोझो गर्नुपर्छ। जहिले पनि मेरै गल्ती हुन्छ, यत्रा च्याङ्राहरू छन्, म कस कसको पछि लाउँ? मर्दै मर्यो, म के गरौँ? अब तैँले सजाय भोग्नुपर्छ, ज्याङ्बाको खेतमा रातिको कुरुवा बस्नुपर्छ तैँले। ए भगवान्, फेरि त्यही खेतको रेखदेख? के रे रेखदेख गर्छ रे? हो त नि, मलाई विश्वास लागेको छैन, त्यही भएर पो तिमीहरूलाई सोध्दैछु। के यस्तो पनि होला त? खै सायद हुन पनि सक्छ, हामी जाँदै गर्छु ल। गए ल कञ्चन। यदि यस्तो हो भने म उसलाई हेर्न चाहन्छु, कस्तो पो होला त्यो। फेरि त्यसले खेतको रेखदेख कसरी पो गर्छ होला। यत्रो गाउँमा यसपालि पनि त्यही ज्याङ्बाको च्याङ्रा मर्नुपर्ने, फेरि सजाय पनि एउटै। पोहोर साल एउटा भेडा मर्दा पनि त्यही सजाय, यसपालि दुइटा मर्दा पनि त्यही सजाय। यस्तो अन्धकारमा के नै आउँछ र कुर्नुपर्ने, न चरा आउने न जनावर नै आउने। हुदुर खाँदा यो पुत्लाले के नै गर्ला, यसो हेर्दा पनि के गर्ला जस्तो छ। अनुहार पनि त्यही ज्याङ्बाकै जस्तो छ, त्यसैले बना त होला नि तँलाई त। अनुहार त परै जाओस्, एक छलको मात्र हेर्न पाए पनि हुन्थ्यो नि। पुत्ला त छैन, पक्कै यतै कतै होला, म त्यसलाई खोज्छु। सुन्नुहोस् त पुत्ला कुमार, यस्तो सुनसान रातमा यति राम्री केटी कहाँबाट आए? म सानो छँदा हर्के काकाले भन्नुहुन्थ्यो, यो डाँडाको गैरबारीबाट किचकनी आउँथ्यो अरे, कतै त्यही किचकनी त होइन यो? मलाई चिन्नु भयो, म को हुँ? ल हेर हेर, यसले त चिनेजानी पो गर्न थाले। मैले चिनेको छैन भन्नु भने के पो गर्ने हो यसले, बरु चिनेकै छ भन्छु। चिने वाउ, तिमीले मलाई चिन्यौ? आखिर नचिनुस् पनि कसरी, राति राति हिँड्ने प्रेत आत्मा भएपछि। आफ्नो पुल आफैले खोलियो किचकनीमा। ए भगवान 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 मात्र भनेर हुँदैन, कहिले किचकनीमा भन्नु,
डंकी नै भन्नु बक्सी नै भन्नु कतै यो शब्द सुनेर उसको मनमा चस्छ गोचेर यो शरीर छोडेर भागिहाल्छ कि भागेन भने के गर्ने म छँदैछु नि सम्झाइदिनु न काका भाग्छ भनेको भाग्छ ल सुरु गर झाँक्री त हिमालकी होस् कि पहाडकी होस् या तराईकी होस् आखिर त किस्किली नै होस् मैले भनेको खुरुक्क मान यो केटाको शरीर छोडेर गइहाल बरु मेरो मन्त्र गरेको जस्तो लागेन मलाई कुरो गरेको जस्तो पो लाग्यो आधुनिक जमानाको मन्त्र हो काका आधुनिक जमानाको रिमिक्स मन्त्र रिमिक्स कस्तो रिमिक्स रिमिक्स क्या रिमिक्स कस्तो रिमिक्स रिमिक्स भनेपछि रिमिक्स तुम्ह लाएर बसे काका होइन भने यो किस्किने तिम्रो शरीर मारेर बस्ला दिमागमा नबस् मनमा नबस् यदि दिमागमा मनमा बसिस् भने तँलाई यही मन्त्रले भस्म पारिदिने यो केटाको शरीरलाई पनि छोडेर गइहाल नत्र यो ड्याङ्ग्रोको ढमढमले तेरो कान रात दिन खानेछ र त भस्म भइजानेछस् ल काका मैले भय नभएको मेरो मतलब भय भरको मन्त्र प्रहार गरेको छु अब किस्किने उसलाई छोडेर जानेछ कमसेकम मैले टन्न खाउन्जेल उसको शरीर छोडेर जानेछ उसको शरीर छोडेर मेरो जिउमा त आउने होइन नि चिन्ता नहुनुहोस् काका यदि गएन भने गएन भने हप्ताको आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार यी सात बार छोडेर कुनै पनि बार म कहाँ आइज म ढ्याङ्ग्रो ठोकेर ठिक पारिदिन्छु डबल रिमिक्स मन्त्र हान्छु डबल रिमिक्स मन्त्र ल झाँक्रीले मन्त्र हान्दिसकेको छ तँलाई केही पनि भएको छैन अब खुरुक्क उठ भेडा च्याङ्ग्रा लिएर माथितिर लाग है ल उठ ल झाँक्री तिम्रो भेटी सगुन के दिने पर्ने हो म लिएर आउँछु आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार ए काका अब के भो फेरि झाँक्रीले भनिहाल्यो नि हप्ताको सात बार छोडेर जुन बार गयो भने पनि डबल रिमिक्स मन्त्र हान्दिन्छु भनेको छ त्यहाँ अब के हेर्दैछस् जा खुरुक्क हुन्छ हुन्छ गइरे यो त आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार झाँक्री बाले के भने आउन् हप्तामा सातै बार त हुन्छ नि खै छो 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 सात बार छोडेर अरू बार भन्छ मैतिर पलाइदिनु म भ्याउँदैन बाह्र ठाउँ गर्नुपर्नेछ पूजा आज चाहिँ भ्याउँदिन तपाईँ चाहिँ कति ढिला गरिरह आफूलाई कहाँ कहाँ पूजा गर्न जानुपर्नेछ सार्नु पर्यो समाउनु पर्यो यसलाई लासमा ल ला। यो पनि लिनुहोस् धामीसँग झाँक्रीसँग जाइ नलाग्नु थाहा छ नि फेरि डबल रिमिक्स टासिदेले गम्बा टासिदेले मगमी टासिदेले क्याप्पो साइम्बे खाना खाए त साइम्बे साइम्बे क्याप्पो क्याप्पलो क्याप्पलो काङ्जी छु के बिर्स्यो पाखा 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 यो खाने बिर्सेला खकुड कुड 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 सम्झ्यो दा सम्झ्यो दाङ्रे बहिनी उठ्यो त बहिनी अहिलेसम्म सुत्छ तोर जस्तो हो बेलुकासम्म खाएको छ याङ भएको छ पिचेर सर्व बेसीको मान्छे हो त्यहाँको धुवा दुलोबाट वाक्क भएर यो गाउँको यो चिसो हिमाल हेरेर दङ्ग पारिरहेको होला क्या Thank you.
Thank you so much for saving my life.
होइन, यो त त्यही बुझ्ने हो कि क्या हो, भाषा पनि उस्तै बोल्छ। होइन के सोचेको, तिमीले मेरो ज्यान बचाएकोमा धन्यवाद भनेको। तर यो कुरा कसैले नभन है, म पनि भन्दिनँ। मेरो दाइले थाहा पाउनुभयो भने गाली गर्नुहुन्छ। थ्याङ्क्स। के ट्वाँ परेर हेरिराखेको काका? ऊ नसोद, ऊ को हो भनेर फेरि बेहोस होलास् नि, झाँक्री लगाउनु पर्ला। ज्याङबाको बहिनी हो, ज्याङबाको बहिनी। ओ मेरी हुनेवाला भाउजू। ओहो के हो कञ्चन, खुब खुसी छेस? आज म धेरै नै खुसी छु। मेरो खुसीमा अझ खुसी थप्नुपर्छ मेरो हुनेवाला भाउजू। मैले कुरा बुझिनँ नि, मेरो दादासँग बिहे गरेर। मैले मात्रै आँटेर हुन्छ त, तेरो दादालाई पनि त फुर्सद हुनु पर्यो नि। यार्चा गुम्बा, पाँच औली, शिलाजितको व्यापार गर्दै फुर्सद छैन तेरो दादालाई? त्यसमाथि भुल्ने बानी अभी। तपाईँ धन्दै नमान्नुहोस्, पक्का भयो भनेर सम्झनुहोस्। पक्कै भन्छस् त? अँ पक्का हो। साँच्चै साँच्चै हो भने ल ल जा। यसपालि चाहिँ मेरो बिहा पक्का हुने भयो। बहिनीले भनेपछि त जानबाले पक्का मानिहाल्छ। बिहा भएपछि पापा र छाउरा एकैचोटि जन्माइन्छु। कसको छाउरा? कुकुरको? के रे कुकुरको रे, मेरो नि। किन पापा छ त? किन पापा छ एउटा? किन हुनु नि, तिम्रो कम किचकिचे छौ। एउटालाई तुम्बा दिन पठाउँछु, एउटालाई भटमास भर्न लाउँछु, एउटालाई दाउरा चिर्न लाउँछु, एउटालाई भाँडा माझ्न लाउँछु, अर्कोलाई यसो टेबल सेबल साफ गर्न लाउँछु। अनि सेवा गर्नु पर्यो नि तिमीहरूको, त्यही भएर पापा चाहिँ जन्म लागेको। जाऊ त, बढी बोल्दो रहेछ जन्ने भएर। पाँचवटाले अलिक पुग्दैन है क्या हो? एकपल्ट ज्यान बालाई सोध्छु। दादा मेरो बहिनी निकै खुसी सजा छ नि। दादा आज म निकै खुसी छु। आज यति खुसीले पुग्दैन नानी, यो खुसीमा आज अर्को खुसी थप्नु पर्छ। के थप्नु पर्छ, कति थप्ने, फेरि के बिर्स्यो? ल एकछिन ठिक छ, एकछिन बिर्सेको ठिक छ बासा। अब आफ्नो मान्छेको के कुरो गर्ने, ऊ छ नि सरमुखी हाम्रो, अनि त्यो भाटीवाली दिलमै चक्कर चढिरहेको छ। उसको अगाडि यो गायो भने त झन् थारा हुन्छ, बोल्नै सक्दैन। अब यसो गर्नु पऱ्यो बहिनीले, यसको र त्यसको जेरे टाका टुक्का मिलाएर अब बिहा गर्नु पर्यो, त्यही खुसी भनिरहेको। अब उसमा ल्याइदिन्छ ल। के कुरा, खुसी कुरा हो त? तपाईँ ढुक्क मानेर बस्नुहोस्, अब चाहिँ म भित्र गएँ है। ए दाङ्रे, यो ढुक्क चाहिँ के हो? अहिले भन्दैन म तँलाई, पछि आफैले थाहा पाएर मर्छ यो। के था? के था? मेरो कुरा गरिस्? गरी गरी भाउजू, म अहिले हतारमा छु है। अरे त्यसले आज हुनेवाला भाउजू त भनेन, कुरा पक्का भयो कि क्या? भेटेर सोध्नु पर्ला। हिमाल, हिमाल कहाँ मर्यो यो? Thank you.
एका बिहानै कता मर्यो यो कति दुख दिन सकेको कहाँ गएछ मास्तिरै त होला के हेरेको लगाइदेऊ न लगाइदेऊ न भनेको तिमीलाई थाहा छ आज राति किन किन मलाई निन्द्रै लागेन खालि तिम्रैमा त जजल गइराख्यो त्यसैले भेट्न आए कि ए हिमाल के गर्दैछौ के गर्दैछौ भने होइन के गरेको तँलाई पुर्दैछु यहाँ के भयो केटो के गरिरहेको यहाँ हिउँ खेलिरहने काका यस्तो चिसोमा पसिना काडेर हिउँ खेलिरहन्छस् काका अब यो खुरुक्क खानेकुरो ल्याइदिएछु खा मलाई खानै मन लाग्छैन काका भोकै लाग्छैन ए केटो तँलाई नखुवाइकन मैले कहिले खाएको छ खुरुक्क खा त ए भगवान् कस्तो दिन आयो अब जस्तो सुकै दिन आओस् खाने कुरो चाहिँ यहाँ तात तातो छ ल खा खै त तरकारी ल्याउनु भएन तरकारी ल्याउन बिर्सि खा न यो पहिला ल खा अघि चाहिँ भोक छैन भन्थ्यो खाने कुरो देखेपछि त भोक जाग्दो रहेछ नि होइन के भएको यो यही मात्रै हल्लिन्छ यो ए काका तपाईँ बुढो भइसक्नु भयो के घाम लागेपछि यो हिउँ पग्लिन्छ अनि त्यसपछि हल्लिन्छ नि हल्लिने होइन हिउँ पग्लेपछि त बग्नु पर्ने हल्लिरहेछ त तेरो बाजे यहाँ ए काका आजकल छिनछिन भुइँचालो आउँछ के त्यही भएर हल्लेको यो भुइँचालो आउँछ ल छिटो त खाएँ यहाँबाट कुद्नु पर्छ मैले त खाइसकेँ कि तपाईँ उता फर्केर खानुहोस् कहाँ उता फर्किने उता फर्किनुहोस् न के गर्छ म चाहिँ यता फर्केर किन खानु होला ए काका घामतिर फर्केर खायो भने रोग व्याधि लाग्दैन के ल तैँले भनेकै सही तँ चाहिँ कहीँ पनि नजाने हुन्छ काका म कतै पनि जान्न तर यहाँ मान्छे मर्ने बेला भइसक्यो मर्ने बेला भइसक्यो के भयो अघि धेरै खाएँ नि त्यही भएर होला कस्तो पेट दुखिरहेको छ म आराम गर्छु सास चाहिँ किन ठुल्ठुलो फेर्या तैँले सास फेर्नु भने त मरिहाल्छ नि मेरो मतलब म मरिहाल्छु नि घोप्टो चाहिँ किन परेको नि यत्तिकै मजा आइरहेछ क्या काका मजा आइरहेछ घोप्टो परेर ल त्यसैमा मजा लि त होइन मर्नै लागिस् कि क्या हो तपाईँ पहिला जानुहोस् क्या नत्र म मरिहाल्छु नि सुन बरु भेडा च्याङ्रा कता कता छन् यसो हेर्नु अनि सुन एउटा कुरो बेलैमा तल झार्नु नि झार्छु भनेपछि झार्छु झार्छु कि काका अनि अर्को कुरो म तल बेसीमा जाँदैछु खोरमा चाहिँ राम्रोसँग हाल्लास् ए हाल्छु कि काका हाल्छु तपाईँ जानुस् के हेर्दैछु अस्ति जस्तै फुक्दैनौ Thank you.
न पाए मरे भने लिने झुकैयौ जन्म साँच्चै नै तिम्रो कसम साँच्चै नै तिम्रो कसम काफी सर्द रहेछ मनको बसाई मनको कुरा खोल्नलाई इशारा काफी सर्द रहेछ मनको बसाई तिमीलाई नपाए मरे भने लिने झुकैयौ जन्म साँच्चै नै तिम्रो कसम साँच्चै नै तिम्रो कसम तिम्रो माया जिउने अमृत भयो गर्ने छु सधैँ जतन साँच्चै नै तिम्रो कसम साँच्चै नै तिम्रो कसम पहिले सोच्दथे कस्तो होला माया आफैमा हराउने हुँदो रहेछ माया जति भेटु भेटु लाग्ने मनमा चाह जाग्ने भोक तिर्खा सबै निन्द पनि भाग्ने जति भेटे भेटु लाग्ने मनमा चाह जाग्ने भोक तिर्खा सबै निद पनि भाग्ने तिमीलाई नपाइ मरे भने लिने छु कैयौ जनम साँच्चै नै तिम्रो कसम साँच्चै नै तिम्रो कसम तिम्रो माया जिउने अमृत भयो गर्ने छु सधै जतन साँच्चै नै तिम्रो कसम साँच्चै नै तिम्रो कसम यो कुरा जनपाला भन्नु पर्ला हे निमतासी तैले साला यो शहरको व्यापारी मेरो बाउ बाजेले चलाएको व्यापार खतम गर्न खोजेछ होइन तँलाई के दिएको थिएन मेरो बाउ बाजेले जग्गा दिएको थियो झुप्पा दिएको थियो चौडी दिएको थियो तँलाई त घर पनि दिएको थियो है साला लोभी
कुकुरलाई खिउन पछि भनेको यही हो। सुन निमतासी, त हाम्रो जातको मान्छे भएर मात्र एकपल्ट छोडेछु, फेरि पनि तैँले यस्तो गल्ली गरिस् भने म यो बन्दुकको गोली त एउटा नाथे कुठालो भएर मेरो बहिनीसँग माया पिते घाँच्ने, अब त मेरो हातबाट बचेन। ठोक्दियो, आइन्दा यस्तो गल्ती हुन्न, मा पाउँजान भा। भाइ गयो त्यो सानो मालिक, यसले जाने माफी पनि मागिसक्यो, एकपल्ट छोडिदिनु ल, छोडिदिनुहोस्, बिन्ती छ ल। जा वे उति जा, हट, तुले लगा, तुले भाग, भाग दियो थारी यो। माग्मे, फक यू! दादा, के भो, को इनहरू? हाम्रो इज्जत र प्रतिष्ठामा आँचाउने काम गर्ने व्यक्तिहरूलाई म कहिले पनि छोड्ने छैन बहिनी, जिन्दगीमा यस्तो काम कहिले नगर्लास् है, जाउँ। हेर काली, आज म एकदमै खुसी छु, आजसम्म मैले तिमीहरूलाई जति पनि गाली गरेँ, अबदेखि म तिमीहरूलाई केही पनि गर्दिन। माया बसेपछि सबै चिज प्यारो हुँदो रहेछ। माया के हो बल्ल बुझेँ मैले, कुरो बुझिस् तैँले? तिमीले त सातो नै लैदियो, यति छुँदैमा तिम्रो सातो गयो भने, यदि हाम्रो कुरा दादाले थाहा पाउनु भयो भने तिमी के गर्छौ? डराउनु पर्दैन हिमाल, म छु नि। बरु हिमाल, हामी यसरी लुकी लुकी कतिन्जेल भेट्ने, बरु काकालाई भनेर हाम्रो बिहेको कुरा। मैले पनि त्यही सोचिरहेको छु, तर म काकालाई कसरी भन्नु? डराउनु पर्दैन, हाम्रो मायालाई कसरी छुटाउन सक्दैन हिमाल? हिमाल, यो म के देख्दैछु? जुन थालमा खाइस् त्यही थालमा थुप्न खोज्दैछस् त। मैले तँबाट यस्तो आशा राखेको थिइनँ। मालिकलाई चिन्न सिक, मालिक भनेको सुन हो, हामी भनेको नुन, नुन र सुन कहिले मिल्दैन। यसमा हिमालको दोष छैन काका, दोषी म पनि हुँ, म पनि हिमाललाई माया गर्छु। माया, माया त हामी पनि गर्छौँ, हाम्रो माया र तिम्रो माया मिल्दैन नानी। हामी त कामलाई माया गर्छौँ, चौरीलाई माया गर्छौ, च्याङ्ग्रालाई माया गर्ने मान्छे हामीबाट यस्तो हुँदैन। काका, बरु बिन्ती गर्छु, मेरो खुसी तपाईँको हातमा छ, हाम्रो मायालाई बुझिदिनुहोस् काका। नानी, यो बुढोलाई खरभासको पापमा नभास नभास हिँडिमाल। काका, यो हुन सक्दैन, हुन सक्दैन यो। के भयो, किन रोको? भाउजू, के धनीले गरिबसँग माया गर्नुहुन्न र? हुन्छ, कसले भने हुँदैन? म हिमाललाई माया गर्छु भाउजू, हर्के कायले भन्नुभएको म सुन हो रे, अनि हिमाल नुन रे। माया प्रेममा सुन र नुनको कुरा हुन्छ र भाउजू? माया त ईश्वरको वरदान हो भन्छन्, होइन र भाउजू? यो जुनीमा हिमाललाई पाइनँ भने म त मर्छु भाउजू,
फेरि दादाले मलाई असाध्य माया गर्नुहुन्छ, यो कुरा म दादालाई कसरी भन्नु? अब मेरो जिन्दगी तपाईँको हातमा छ भाउजू, मेरो मायालाई बसाइदिनुहोस् भाउजू, बिन्ती छ बसाइदिनुहोस्। हे भगवान्, यिनीहरूको प्रेम सफल होस्। बाबु, भक्कै बसेर समस्याको समाधान हुन्छ भन्छ खा बाबु, काका हिमाल म बुझ्छु हिमाल, तेरो भावना हामी सुनाइनौ नुनौ। ओ मेज्यू, अचानक फेरि आउनुभयो, केही गडबड छ कि क्या हो? त्यस्तो गडबड त केही पनि छैन, तर एउटा कुरा मागौँ कि भनेर आएको। भन्नुहोस् न मेज्यू, होइन त दाङ्रे? तपाईँको बहिनीको बिहा गर्ने उमेर पनि पुगिसक्यो। पुगिसक्यो मेरो सालो पनि हिजो मात्रै अमेरिकाबाट इन्जिनियरिङ सकेर नेपाल आयो। मेरो सालोको लागि तपाईँको बहिनी भेटी मागौँ भनेर आयो। ऐ मिच्यो, तपाईँले कसरी आँट गर्नुभयो कि मेरो बहिनीलाई तपाईँको सालोसँग? कसरी आँट गर्नुभयो? कसरी कुरामा पनि ढिला गर्ने हो मिच्यो? मेरो बहिनी तपाईँको सालोलाई भेटी भयो। ए दिलमाया, तिमी पनि आइपुग्यो? सुन्यौ, आज मेरो बहिनीको बिहा पक्का भयो मेरो मिजुको सालोसँग। के
अहिले गर्ने आजै गर्ने किन आतिरहेको है भोलि गरे हुँदैन कसको बिहा लु फेरि बिर्सेर मारे छ लौ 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 कञ्चनको बिहा कञ्चन यो के गरेको म हिमालयमा आएको छु म दादा बिना बस्न सक्दिन म हिमालय बिना पनि बस्न सक्दिन मलाई मद्दत दिनुस् भौजू मार्देऊ माया गरे पनि यस्तो तरिका हुन्छ अन्धकारमा माया गर्ने तर के भइहाल्यो भने ज्यानको के हराउँछ सोचेछस् म के गरौँ भौजू म के गरौँ दर्शन मिनाजु तेरो बिहा हुनी भयो कञ्चनसँग मेरो बिहा हुनी भयो थ्याङ्क यू मिनाजु त भोलि बिहानको पहिलो फ्लाइटमा तुरुन्त आइहाल गाउँमा हाय मिनाजु हाय आओ आओ मेरो सालो केटा आओ होइन मिजु यो के हाई भने यो सहरतिर यस्तै हाई भन्छन् मिजु ए पाखा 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 ल सागुन खाऊ त ल आउनुस् भाइ साहब आउनुस् भाइ साहब त खाइला त रहेछ त बस्नुस् बस्नुस् भाइ साहब बस्नुस् ए दाङ्रे बस कम गाइस इनहरू को दे आर अल माई फ्रेन्ड्स गाई खाने भाषा कहाँबाट बोल्छ फेरि मिजु के बोले यो हो सबै मेरो साथीहरू हो भनेको मिजु ए नमस्ते है बाबु नमस्ते अब के गर्ने अब पऱ्यो आउँछ साप होइन दाङ्रे ल बहिनी लिएर आइज काका यिनीहरूको यति पवित्र प्रेमको तगारो नबन्नुहोस् यिनीहरूलाई जान दिनुहोस् काका जान दिनुहोस् के कुरा गरेको दिलमाया कस्तो कुरो गरेको जङ्गबाले थाहा पायो भने यसलाई त मार्छ मार्छ आफ्नो बहिनीलाई पनि काट्छ यो सब थोकको जिम्मा मलाई छोड्नुहोस् जङ्गबालाई म सम्झाउँछु यिनीहरूलाई जान दिनुहोस् बिन्ती छ हुनसक्छ दिलमाया ठिकै भन्दैछिन् मै गलत छुकेर मै जा छोरो जा तिमीहरूको जिन्दगी सुखै सुखले भरोस् तर एउटा कुरा हिमाल यो नानीलाई दुःख चाहिँ नदिनु यो नानीले सिनको समेत भाँचेको छैन जा तिमीहरू जा जा हुन्छ काका कञ्चन अब तिमी जाऊ कञ्चन तिमीहरूले नयाँ जीवनको सुरुवात गर्नु है जाऊ साँच्चै हो भने दिलमाया एउटा घोडा खाली परेछ यो त एक्लै परेछ त ओए दिलमाया बहिनी खोइ मैले भगाइदिएँ के नचाहिने कुरा गरेको तैँले हो जेनबा मैले तेरो बहिनी त्यो हिमालसँग भगाइदिएँ होइन भन् तैले आफ्नो हैसियत बिर्सिस् त्यो नाथे कोठालो गरिब जसको हैसियत मेरो खुट्टामा छ यो मुखेको खुट्टामा मेरो बहिनी त्योसँग भगाउने आँट
कुन हैसियतको कुरा गर्छस् हँ कुन हैसियतको कुरा गर्छस् म पनि एउटा भट्टी बाली तैले पनि मलाई माया गर्छस् मेरो पनि हैसियत तेरो खुट्टामा छ भन त मलाई नक्कली माया गर्छस् जन्बा आज तेरो बहिनी त्यो हिमालसँग नगएको भए मर्थ्यो त्यो त्यो मरेको भए त मर्थिस् त मरेको भए मेरो मेरो के हुन्थ्यो अन्त हेर हजुर आत्तिनु पर्दैन मिजुले सबै सम्हाल्नुहुन्छ तिमी ढुक्क हो मिजु मलाई मलाई माफ गरिनुस् माफ गर दिल मायालाई भनेको ठिक हो माया प्रेममा धनी गरिब केही पनि हुँदैन मलाई माफ गर्नुहोस् मिजु मैले हजुरलाई भेटिदिन सकेन मलाई माफ गरिदिनुहोस् मिजु मिजु मलाई माफ गरिदिनुहोस् मिजु मैले हजुरलाई भेटिदिन सकेन आत्तिनु पर्दैन डाङ्रे आज आज म मिजुको अगाडि हारे हारे मिनाजु यो सब के हो मलाई माफ गर सालो तिमी धन्दा नमान म तिमीलाई यो भन्दा पनि राम्रो केटी खोजेर बिहा गरिदिन्छु भिराजु तपाईँले मलाई यहाँ बेइज्जत गर्न बनाउनु भयो कम अन गाइस हिमाल म ट्राई गरौँ पर्दैन छोड म गर्छु नि हुन्छ
जुनी भरी मन न देख तिमीलाई देखु देखु लाग्छ झन् तिम्रो तस्बिर आँखा भरि छ तिम्रो माया मुटु टाढा हुँदा किन किन आँखा रसाउँछ तिमी सम्हुँदा मन यो रमाउँछ टाढा हुँदा किन किन आँखा रसाउँछ तिमी हँसिराख सधैँभरि साथ दिउला म जुनी भरि जबसम्म तिम्रो दादाले हाम्रो चोखो माया स्वीकारेर भेटी स्वरूप तिम्रो हात मलाई दिनुहुन्न तबसम्म यो हुन सक्दैन मलाई अन्यथा नसोचक हुन्छन् हुन्छ तिम्रो कुरामा सहमत छु म्याडम यति पैसाले पुग्दैन अरू पैसा चाँडै गरिदिनुहोस् तपाईँको ब्यालेन्स बाँकी छ हुन्छ म एक दुई दिनमै मिलाउँछु कञ्चन के भयो हिमाल हामीसँग भएको अलिअलि पैसा पनि सकिसक्यो होटलमा पैसा पनि तिर्न बाँकी छ अब के गर्ने
को उठारौ साले को उठारौ कञ्चन मेरी हो समत राडीका छोरालाई दिउँसै मान्छे मर्छ सालाहरू तपाईँको बिरामीको अपरेसन गर्नुपर्ने भयो फर्म भरेर ल्याउनुहोस् है काउन्टरमा गएर हेलो कञ्चन किन र कसलाई के भयो यो सबै कुरा तिमी यहाँ आएपछि नै भन्छु बरु मलाई अलिकति पैसा इट्स ओके शिल्पा आइएम सो सरी हेर न आज पनि अर्जेन्ट काम आइपऱ्यो आशिष सधैँ त मेरो लागि टाइम हुन्थ्यो आज फेरि के भयो पछि भेटौँला न ल हुन्छ ओके टेक केयर बहिनीलाई कति पैसा चाहिएको होला धेरै पैसा त दिन सकिन्न 30,000 जति पैसा पर्दैन दिदी यसको प्लिज त्यति पैसा जसरी भए पनि म्यानेज गरिदिनुहोस् न ठो भाचा ठिकै चिज ख मिलाएन कासा जिउ भचा मिलाएन बिउ जिउ बहिनीलाई साह्रै आपत परेछ आपत परेको छ भने बुढी दे बुढी अलिकति पैसा कञ्चन के भयो भन न पैसा चाहियो भन्दै थियौ आशिष पैसाको समस्या हल भइसक्यो फेरि पनि चाहेला नि राख न अप्ठ्यारो नमान राख भनेपछि राख न हाम्रो इज्जत र प्रतिष्ठामा आँचाउने काम गर्ने व्यक्तिहरूलाई म कहिले पनि छोड्ने छैन बहिनी जिन्दगीमा यस्तो काम कहिले नगर्लास् है के सोध्दैछौ भइगयो फेरि त्यस्तो केही पर्यो भने मागौँला एनिवे हँ साँची कसलाई के भएको भन न हे भगवान् मेरो बहिनीको रक्षा गर भगवान् रक्षा गर जनमुखी किन चित दुखेर आऊ किन रोएर आऊ दाङले बहिनी गएको पनि महिनौ दिन भइसक्यो मलाई चिन्ता लागिरहेछ मलाई पनि चिन्ता लागिरहेछ मैले सिन्का पनि पातमा दिएको छैन मेरो बहिनीलाई कति दुःख पाएर होला सहरमा दाङले कतै हामी सहजाने हो कि ओधेर ओधेर जानुभयो कि तपाईँ सार गयो भने त यताको व्यापार सेवार चौबड हुन्छ बरु मगायो भने हुन्छ भए दाङले दाङले यो 50,000 लिएर जानु सहर जसो ठाउँमा विपत्ति पर्न सक्छ ल ल्याऊ तर एउटा कुरो छ नि दाङले बहिनी लिएर फर्किस के चेन्ज गरेर अब म चाहिँ नि मेरो बहिनीलाई आकाश पाताल पानी मुनि जा भए पनि नखोजिकन आउँदैन म तपाईँले नि जाऊ म जान्छ मेरो बहिनीलाई खोजेर ल्याउँ त म यहाँ हे भगवान् रक्षा गर भगवान् हिमाललाई अहिले कस्तो छ ठिकै छ आज भोलिमा डिस्चार्ज पनि गर्छ होला अनि आशिष मैले तिमीसँग जबको बारेमा कुरा गरेकी थिएँ नि यसको लागि तिमी चिन्तै नगर मैले सबै मिलाइसकेँ बरु हिमाल डिस्चार्ज भएपछि जोइन गर न हुन्छ म साँच्ची कहाँ बसेका छौ अहिलेसम्म त होटलमै बसिरहेको छौँ डेरा पनि खोज्नु छ मेरो भनाइलाई अनर्थ नलिऊ तिमी जहाँ जब गर्छौ अफिसबाट क्वार्टरको पनि व्यवस्था छ
थ्याङ्क यू आशिष, थ्याङ्क यू सो मच। साथी पनि भन्छौ फेरि थ्याङ्क्सको कुरा पनि गर्छौ, के साथी साथी बिचमा थ्याङ्क्सको कुरा आउँछ भने यसको के अर्थ रह्यो र? होइन त, बरु हिँड, म पनि सँगै गइदिन्छु। होइन, म आफै जान्छु। अबदेखि हामी यो घरमा बस्छौँ। मैले तिमीलाई सरप्राइज दिनको लागि नभनेकी मात्र हुँ। मैले जब पाइसकेँ र कम्पनीले बस्नको लागि यो घर पनि दिएको छ। कञ्चन, मैले तिम्रो दादा जतिको सुख त दिन सक्दिनँ, तर पनि म तिमीलाई दुःख दिन चाहन्न, त्यसैले तिमीले यो काम छोडिदेऊ। जब दुई चार दिनको कुरा त हो नि, त्यसपछि म आफै कुनै एउटा काम खोजेर गरौँला। हिमाल, परिस्थितिसँग सम्झौता गर्न सिक्नुपर्छ। अहिले हाम्रो अवस्था यस्तो नाजुक छ कि मैले काम गर्नु नै पर्छ। दुःखको कुरा हुँदैन हिमाल, एक अर्काको साथ चाहिन्छ, विश्वास चाहिन्छ। भगवान्ले नचाहोस् कुनै दिन तिमीलाई केही भयो भने म बाँच्न सक्दिनँ हिमाल। मे आई कम इन सर? वेलकम कञ्चन। यु? यस, मी। व्हाट अ सरप्राइज। यो सब तिम्रै देन हो। मेरो? हो, तिमीले भन्थ्यौ नि कलेजमा के डेडीको बिजनेस सम्हाल्नु भनेर, सो आज सम्हालिरहेको छु। तर तिमीलाई यहाँ कफी चिया केही पनि सोध्दिनँ, तिम्रो रुम उता छ, जाऊ गएर बस। ओके। कञ्चन, प्लिज डोन्ट माइन्ड, यो यहाँको रुल्स हो। नेभर माइन्ड। तिम्रो नाम के हो? हेर्दा त बाहुन जस्तो छौ, तोन त तामाङको जस्तो छ नि त। त्यही कुराले मार खायो के हो साउजी? आमै तामाङ्गी भए मेरो कुरो छोडी हातर छ, यो मिटर कुरो बुझेन भाइ। ट्याक्सी चढेपछि मिटर उठ्दैन त, पैसा चढेको पैसा। पैसा कति पैसा उठ्दा? 10 रुपियाँ। गुडेपछि यो मिटर कति चल्छ त? जति गुड्यो त्यति चढ्छ, जति गुड्यो त्यति चढ्छ, जति गुड्यो त्यति चढ्छ। कत कञ्चन, एउटा कुरा भनौँ, अब म ठिक भइसकेँ। काकाले भन्नुभएको थियो तिमीलाई धेरै दुःख नदिनु भनेर, तिमीले काम छोडिदेऊ, अबदेखि म गर्छु। त्यसो भनेर हुँदैन हिमाल, यो गाउँ होइन सहर हो, यहाँ बाँच्न धेरै गाह्रो छ, फेरि मैले काम गरेर के नै हुन्छ र? बरु तिमी आराम गर, म चाँडै आउँछु। हिसाब किताब पनि केही मिल्दैन, यता हेरे आफै उता हेरे आफै, सबै भद्रगोल छ। यो म्यानेजर पनि कति दिन भन्न आएको? के भाइ, के चाहियो? दाई, मलाई एउटा काम दिनुहोस् न। हेर भाइ, हाम्रो यहाँ म्यानेजरको काम मात्र बाँकी छ। बाइ द वे, तिम्रो क्वालिफिकेसन कति? हजुर, कति पढेका छौ भने? दाई, मैले त पढेकै छैन। सरी भाइ, मलाई चाहिएको म्यानेजर हो, तिम्रो पढाइ नै छैन, सरी, त्यसैले म काम दिन सक्दिनँ। के काम त दिनुहोस्, काम खोज्दा खोज्दा थाकिसकेँ म।
हेर भाइ, हुन त मसँग टन्न कामदारहरू छन्। अब चाहिँ यसो मोटरसाइकल धुने, गाडी साडी धुने हो भने चाहिँ तिमीले काम गर्न सक्छौ। तलब चाहिँ तिम्रो काम हेरेर मात्र दिन सक्छु म। हुन्छ दाई, म भोलिबाट आउँछु। कञ्चन, जाने बेला भएन। आशिष, आज मलाई ओभरटाइम गर्न देऊ न। नो कञ्चन, रुल्स इज रुल्स, यो ड्याडको रुल्स हो। इट्स ओके। फेरि लेट पनि भइसक्यो, बरु यसो गर न, आज म तिमीलाई आफै ड्रप गरिदिन्छु। हुन्छ। म तिम्रो कुरामा सहमत छु, भोलिदेखि काम गर्न जाँदिन। अब त हाँस। ए छिटो गर, उता दुइटा गाडी बाँकी छ, तँलाई यहाँ काम छैन जस्तो छ, तँ लेतिरिन काम गर्न है। आज दिनभरिमा जम्मै काटी भ्याउनु पर्छ है। ए बहिनी, मैले त दुःख पाएँ है, म त पहाडबाट झारिरहेको मान्छे र मेरो जति सानो मुखेको बहिनी हारायो, म त यो सहरतिर खोता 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 वाक्का दिक्क सबै भइसक्यो कि बहिनी। हेर, यो बहिनी नभेटेकन म गएँ भने मेरो सानो मुखियाले त मार्छ। यदि हेर्दा यो फोटो भएको मान्छे तिमीले कता यता देखेको छ? के नबोलेको बोल्दै बोल्दैन यो त? भएन न बहिनी, यो फोटो भएको मान्छे देखेको छ कि छैन? भएन न भनेको बोल्दै बोल्दैन यो तपाईँ? भएन न भनेको यो फोटो के हो? कसँग कुरा गर्नुभएको तपाईँ? म मान्छेसँग कुरा गरिरहेको। मान्छे हो त यो? को त? पुत्ला हो, पुत्ला। पुत्ला? पुत्ला के पुत्ला? पुत्ला पो हो यो? त्यही भएर चाहिँ भुत्लै पुत्ला रहेछ। कस्तो कस्तो मान्छे आउँदो रहेछ, अलिक छिटो आउनु कि, म अरू केटीहरू जस्तो होइन कि, आफूलाई यहाँ केटाहरूले जिस्काएर कस्तो रियाक्ट गरिसक्यो। मैले तिमीलाई देखिसके। कहाँ आइपुगे त नि, मैले तिमीलाई देखिनँ त। बाबा, मैले तिमीलाई देखिसके है, तिमी आँखा चिम्मा गरेर उभिराख, म आइहाले। यो सारमा त चोक चोकमा पनि पुत्ला राख्दो रहेछ कि यहाँ त, होइन भने यो पुत्ला त त्यो पुत्ला भन्दा त यो त ल पुत्ला पनि साँच्चीकै जस्तो है। ल हेर्दा कपड पनि कस्तो सक्दैन, यो पुत्ला चाहिँ साँच्चीकै मान्छे भाउ के हुन्थ्यो होला त भाइ? वाह, साँच्चीकै मान्छे भाउ भाइ, योसँग म बिहा गर्थेँ। के भएको? केही पनि होइन, हल्का च्यापेको मात्र हो। अब मैले फेरि काम जोइन गर्नुपर्छ। तिमी खान पस्क, म आफै भान्छु। ए बुढी, त्यहाँ हेर त किन आ
आज मलाई यसरी खुवा न यो भान्डा भन्दा यानी के तल खाउने खाना पहिले तैले सधैं मलाई यसरी नै खाउँथिस भान्डा मुन्नु पाएपछि सब खतम भ दुई तीन दा बच्चा पाएछ तालेस त्यो खुर्क खाऊ फिल्म हेर्न जान हतार बसि मलाई ए अँ गर्छ नि लिलिला आधा घन्टा भनेको एक घन्टा भइसक्यो खा खाइछ कति खाइरहेको छिटो साउजी व्रत नगर आरामसँग खान देऊ हडताल होला फेरि ए होइन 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 काम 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 ए बुढा कति गरेर फतफत फतफत गरेर जाऊ बरु खाना खानलाई जानुहरू खाना जाऊ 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 ल हिँ त यता साउको कचकच यता बुढीको कचकच बेकारमा बिहा गरेर मरिछु हेर आई कान्ट बिलिभ इट तिमीले मेरो ठुलो प्रब्लम सल्भ गर्यो यु आर जिनियस थ्याङ्क यू अर्को पनि छ कञ्चनले यही काम गर्नुहुन्छ होइन अहिले कहाँ छौ कदा गयो मान्छे एकान्छी सुन दे या तँहरू यो फोटो भएको मान्छे तँहरू कतै देख्यो लो के भन्छ गाईघाडी जात बारे छ यो त के अरे गए मेरो स्वास्नी हराएको खोजेको अच्छा हराएको स्वास्नी यहाँबाट देख्छ त देख्छ यो मैले हेर्न मिल्छ हुन्छ त्यसो अलि पर्दा त हराएको मान्छे भेट्छ भन्छ ल के हिमाल आज तिमी अफिस गएनौ मेरो कुरा छोड बरु भन कहाँ गएर आउँदैछु किन अल्कनाउँछौ मलाई थाहा छ तिमी कहाँबाट आउँदैछौ मैले कचोटि भन्यो तिमीलाई काम नगर भनेर आखिर मैले जुन दुःख गरिरहेको छु कसको लागि तिम्रो लागि त हो नि हिमाल तिम्रो दिनको 200-300 कमाइले घर खर्च चलाउन कति गाह्रो हुन्छ मलाई अनि म के गरौँ भोलिको हाम्रो भविष्य पनि त हेर्नु पर्यो आखिर म कामै त जान्छु यसमा सन भन्ने कुरा के छ र जब तिमी मैले भनेको मान्दैन भने म के भन्नु म के सोच्छु हँ मलाई त यस्तो लाग्छ कि तिम्रो त्यहाँ काम गर्न जाने एउटा बहाना मात्र हो तिमी भन्नु खोजेको कुरा के हो इमान मलाई सबै थाहा छ तिमीलाई यहाँ कसले छोड्न आउँछ र तिमी कोसँग के काम गर्छौ इमान स्टप इट माइन्ड योर ल्याङ्ग्वेज संसारमा सबै सम्बन्ध तिमीले सोचेको जस्तो हुँदैन आखिर तिमी गोठाले नै थर्यो बुद्धि पनि भेडाएको जस्तो तिमीले पनि बुझ्नुपर्ने कुरा हो कञ्चन जो मान्छे सानैदेखि हिमालमा हुर्कियो जसले पढे लेखे छैन उसले एकासी यहाँको वातावरण कसरी बुझ्न सक्छ भन त तर पनि आशिष म त ऊ भनेर मेरो घर मेरो दादा छोडेर आएकी छु उसले त यो कुरा बुझ्नु पर्थ्यो नि हरेक मान्छेको आफ्नै विचार रहेको हुन्छ
तर पनि साथीको नाताले तिमीलाई एउटा कुरा भन्छु, तिमीले अब चाँडै नै डिसिजन गर्नुपर्छ। हो कञ्चन, हेर शिल्पा, त्यस्तो केही पनि होइन जुन तिमीले सोध्दैछौ। बिलिभ मी, हुन त हो, जहाँ माया हुन्छ त्यहाँ शङ्का पनि हुन्छ रे, तर मायामा केवल शङ्का मात्र होइन विश्वास पनि रहेको हुन्छ। जुन विश्वास आज तिमीमा छैन भने, तिमीमा रहेन भने म तिमीलाई कसरी सम्झाऊ? म हाम्रो यो मायालाई के नाम दिऊ? Thank you.
छवि आए दिन छ कि न घरी घरी भुल्न म खोज्छु तिम्रो त्यो मुहान भुल्न म खोज्छु तिम्रो त्यो मुहान झन झन यार खिन आयो झन झन याद किन आयो पल पल तिम्रो सम्झनाले किन मलाई रुहायो भुल्न म खोज्छु तिम्रो त्यो मुहार भुल्न म खोज्छु तिम्रो त्यो झन झन याद किन आयो झन झन याद किन आयो कंजन डाङ्ग्रे दाई कञ्जन कागाको टिभी कादा रगो कागाको टिभी अहिले सल्ला आफले कति दुःख दिइसकेको के भयो तिमीलाई किन रोइरहेको हिमाल खोइदियो दाई जसको लागि मैले मेरो गाउँ मेरो दादा छोडेर आएकी थिएँ उसले मलाई बुझेन दाई मेरो हरेक कुरालाई गलत सोच्छ दाई म कसरी सम्झाउँ उसलाई तपाईँले सम्झाउँदा नि मान्दैन दाई त्यसो भए यसो गर् त साडुमुखीलाई फोन लगाएर आइले दादालाई म कसरी बोलाऊ दाई जबकि मेरो घरले दादाको चित्त दुखेको छ किन दुखेको छैन तँ हराएपछि न खाओ छ न सुधेको छ भाउहरूको मान्छेलाई ढोगेको ढोगै छ चित्त दुखाउ दुखै छ हामीलाई चित्त काटी गरे किन तँ न खोज खबर छ कति चित्त काटेको छ हामीलाई थाहा छ म के गर्नु दाई अब दाईसँग डरो छ फुल पनि गर्न सक्दैन यसो गर तेल मारेर फोन लगा तेल मैले मारेपछि सबै गुरु मिल्छ लौ झाडे गर बिजो र काकी खुसी हुन्छ होला गाडी हाल्छ छिटो दाई झाडे गर लौ झाडे दुखो पनि कति दियो दियो काका खोजेर मैले कति दुःख कष्ट तर साक्षात भगवान् छ मैले मान्यो बुद्ध मान्यो अब सानुमुखी कति खुसी हुन्छ हेलो कञ्चन कस्तो छ तिमीलाई यता पनि सबैलाई ठिक छ अनि कहाँ छौ तिमी ल म दाइलाई लिएर आउँछु है हिमाल कुन जातको हो कुन धर्मको हो मलाई केही पनि थाहा छैन समाजले मलाई केही त भनेन काका सानु मुखिया मलाई त्यो दिन अझै याद छ जुन दिन म सहर गएको थिएँ एउटा सानो केटो रोइरहेको थियो यस्तो आधा रातमा कसले बच्चा छोडेको यो बच्चा कसको हो कोही छ यो कसको बच्चा हो त्यो सुनसान रातमा कोही बोलेन अनि मैले ठाने भगवानले मलाई दिनुभएको हो यो बच्चा
त्यसपछि यसरी नै दिनहरू बित्दै गयो। उसको बाल्यकाल भेडा च्याङ्राको भिडमा बित्यो। उसले सघाउँथ्यो मलाई, मलाई छोरो जस्तो लाग्थ्यो। म निसन्तान बुढोलाई भगवान्ले छोरो दिनुभएको भट्ठाडेर त्यसैलाई छातीमा लगाएर हुर्काएको हुँ सानो काजी। बहिनीको खबर आयो। काका, काका। उनीहरूले एकदमै ठिक छ, सकेसम्म हामी छिटो जाउँ। काका, दिलमा नै खबर आयो, साँच्चै हो? साँच्चै हो। जाउँ। काजी, म पनि जान्छु। होइन काका, तपाईँ पनि सहर गयो भने यसको रेखदेखि कसले गर्ने? बहिन ज्वाइँ लिएर आउँछु, भेटी पनि त दिनु पऱ्यो नि काका, सबै मिलाउनु। जाउँ दिलमा, जाउँ। बिनाजू, दर्शन। आशीर्वाद, आशीर्वाद। बिनाजू, तपाईँले आफ्नो जिन्दगीमा सोच्नु भएको छ? के भन्छ यो? मैले त केही बुझिनँ नि। कुरा स्पष्ट छ बिनाजू, भोलि गएर तपाईँको मित मरेर जानुभयो भने त्यो घोटालसँग हामी गएर जय साहब हामीलाई पनि यसा गुम्बाको खेती दिनुहोस् भन्न जाने? जय साहब, यसपालिको व्यापार मलाई दिनुहोस्। चान्सै छैन, यसपालिको व्यापार मैले अर्कै व्यापारले जिम्मा दिइसकेँ। भेनाजु, के सोचिराख्नु भयो? अझ पनि केही बिग्रेको छैन। त्यो साले गोठालो र कञ्चन यही सहरमा छन्। त्यो साले गोठालोलाई साइड लगाएर म कञ्चनसँग बिहे गर्छु, अनि तपाईँ र म मिलेर यसा गुम्बाको बिजनेस गरौँला कि कसो भेनाजु? भिनाजु, तर तेरो मितलाई साइड लगाएर त्यसलाई पनि सिद्ध्याउँछु। हिमाल, आज म तिमीसँग अन्तिम निर्णय गर्न आएकी हुँ। के नै बाँकी छ र निर्णय लिनलाई? फेरि मुख फोर्न नपरोस्। ठिक भन्यौ तिमीले, तिम्रोहरू मेरो सोच मिल्दैन, विचार मिल्दैन। तिमी अनपढ मात्र होइन, अबुझ पनि छौ। आखिर तिमी गोठालोको गोठालो नै रह्यौ। आजदेखि तिम्रोहरू मेरो भेट हुने छैन। तिम्रोहरू मेरो मायाको साइनो टुट्यो। वाह हिमाल, वाह! माया गर्नेहरूको परिणाम यस्तै हुन्छ भने धिक्कार छ माया गर्नेहरूलाई। तिमीले कञ्चनलाई अझ बुझ्न सकेनौ, अझ चिन्न सकेनौ। हामीहरू बिचको पवित्र साइनोलाई जुन सोच राखेछौ तिमीले, त्यो गलत हो हिमाल। हामीहरू एउटा असल साथी मात्र नभएर दाजु बहिनीको नाता छ। अझै पनि केही बिग्रेको छैन, उसलाई बुझ, उसको मायालाई बुझ। ऊ तिमी बिना एक पल पनि बाँच्न सक्दिनन्। यू एस मी, अनि कहाँ जान लायक हुन्छ नि त? म जहाँ गए पनि तिमीले के मतलब? मतलब छ कञ्चन मलाई, तेरो लाइफ तँ कोठालसँग होइन, तेरो लाइफ मसँग बित्छ। हिँड, हिँड, छोड दे मलाई, छोड दे, छोड मलाई, छोड दे मलाई। यस्तै केटी मन पर्छ, आई लाइक इट। म तसँग बिहे गर्न चाहन्छु। Yeah.
एकछिन दाइ साहब। साला कति भाग्छस्? अब जेलमा सर्छस्। हिँड। ए इन्स्पेक्टर, छोड्दे मेरो सालोलाई। के अपराध गर्यो यसले? अपराध? म यसको अपराध गनाउँ तपाईँलाई? यो भन्दा अगाडि पनि यसले टाइममा मन नआएको भए त्यो केटालाई मार्थ्यो र आज पनि यसले त्यसलाई मार्न खोज्दै थियो। बढी बोल्नुभयो भने तपाईँलाई पनि यो सँगै लिएर जान्छु। बिराजु लैजानुहोस् यसलाई, कडाभन्दा कडा सजाय दिनुहोस् यसलाई। बिजु, मलाई माफ गरिदिनुस् बिजु, मलाई माफ गरिदिनुस्। म आफ्नै सालोको कुरा सुनेर भकिएछु बिजु, मलाई माफ गरिदिनुस् बिजु, बिजु, मलाई माफ गरिदिनुस्। के मान्छे मान्छेबाट गल्ती हुँदैन मिजु? मिजु मिजु मलाई माफ गरिदिनुस्, मलाई माफ गरिदिनुस्, मलाई माफ गरिदिनुस्। के बिर्स्यो मैले? यो मिजुको बिर्सिने बानीले पनि म त हैरान भन्छु। जुन कामको लागि आएको त्यो काम गर्नु पर्दैन बहिनी? भेटिदिनु पर्दैन? हो हो त नि, हो त नि। मेरो बहिनी
तपाईलाई भेटी भो कहिले नछुटिनु ल बिन्ती छ जाउ गाउँ जाउ कहाँ हुन्छ र बहिनीले भनेको कुरा ठिकै हो मिजु हँ उनीहरूलाई आफ्नो खुट्टामा उभिन दिनुपर्छ हाम्रो बहिनी पनि यो कुरामा सक्षम छ नि त्यो त हो अब त ज्वाइँसाप पनि पाइसक्यो ठिक भने तर एउटा मुख्य कुरा छ नि हँ ए दिलमाया मैले के बिर्से के बिर्से रे जहिले पनि बिर्सिने अब तैले बिर्सिनु भन्दा पहिला बिहे गर्नुपर्छ हिँड्छ हो तिम्रो त्यो मुहार कस्तो लाइहाल्यो मोहनी